सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। दर्शकवृन्द नमस्कार। समाज र संस्कृतिको आवाज, सत्कर्ममा सत्भावमा अनन्तको यात्रा, ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमै हामीले श्लोकबाट भनिसकेका छौँ, सबै सुखी हुन परोस्, सबै खुसी रहेको देख्न पाइयोस्। तर अहिलेको समय कोरोना र कोभिड 19 ले सबैलाई त्रसित बनाएको छ, दुखी तुल्याएको छ, तर आत्तिनुपर्ने कुरा केही पनि छैन। दर्शकवृन्द, आज नेपालीहरू आफ्नो घरमा सुरक्षित छन्, लकडाउनमा बसिरहेका छन् र बाहिर जो जो गएका छन्, जस्तो आफ्नो घर छोडेर विदेशमा विभिन्न कारणले आफ्ना छोराछोरीहरू विदेशिनु परेको छ, घरमा बाबा आमालाई भने कति चिन्ता होला, मेरा छोराछोरी म त सुरक्षित छु, मेरा छोराछोरी सुरक्षित छन् कि छैनन् होला भनेर विश्वका विभिन्न क्षेत्रमा पुगेका आफ्ना सन्तानलाई सम्झेर बाबुआमा चिन्तित पनि हुन सक्छन्। तर आत्तिनु पर्ने कुरा म देख्दिनँ, किनभने हामी वैदिक सनातनीहरू, हामी नेपालीहरू सायद हामीले कति कुराको प्रलोभनमा देशलाई बिर्स्यौँ होला, जन्मभूमिलाई बिर्स्यौँ होला, आफ्नो कर्मलाई बिर्स्यौँ होला र कमाउने लहरमा विभिन्न ठाउँमा पुग्यौँ होला। तर अहिले कोरोनाले धेरै कुराहरू सिकाइदिएको छ हामीलाई, कोरोनासँग हामी लडिरहेका छौँ, त्यसलाई परास्त पारिरहेका छौँ, तर जसरी नराम्रा दुःखका कुराहरू आए त्योसँगै हामीले शिक्षा लिने कुराहरू धेरै छन्। हामी नेपालीहरूले वैदिक सभ्यतालाई बिर्सिएका थियौँ, अहिले त्यो वैदिक सभ्यतालाई बिस्तारै सम्झिँदैछौँ। नमस्कार गर्नुपर्ने कुरा, टाढैबाट नमस्कार, घर बाहिर गइसके पश्चात, फर्किएर आइसके पश्चात हात मुख धोएर एकदम पवित्र भएर घरभित्र प्रवेश गर्ने कुरा, गाईका गोबरहरूले घरलाई लिपपोत गरेर सरसफाइ राख है भन्ने कुरा, अनि नराम्रो सङ्गतमा नजाऊ है, जहाँ पायो त्यहीँ गएर जो जस्तो पायो त्यस्तो सङ्गतहरू नगर है, र मन लाग्दैमा जे मन लाग्यो त्यही नखाइहाल है, खानेकुरामा पनि त्यो समय परिवेश अनुसार खाऊ है भनेर हाम्रो वैदिक संस्कृतिले सिकाएको थियो। यसलाई पाखण्डी धर्म, यो कुनै पण्डितहरूले सिकाएका परिवेश भनेर त्यसलाई अनेकौँ नामहरू दिएका थिए। तर अहिले कोरोनाले कमसेकम वैदिक संस्कृति चाहिँ विश्वमा एउटा चाहिँ विज्ञान सम्बद्ध छ, यसले चाहिँ सबैलाई बाँच र बचाऊ भन्ने सभ्यता सिकाउँछ भन्ने कुरा पनि कोरोनाले अहिले सबैलाई बताइदिएको छ। समयमा सही निर्णय लिग है भन्ने कुरा पनि कोरोनाले दिएको जस्तो मलाई लाग्छ। बेला बखतमा सरकारका विभिन्न आलोचना गरिरहने मानिसहरूको अगाडि अहिले यतिखेर सरकारले पनि सही निर्णय गरेर लकडाउनको जुन परिवेशमा हो, घरभित्र बस्नु परेको छ, तर पनि सरकारले सही काम गरेको छ है भनेर सबैतिरबाट प्रशंसा, किनभने यस बेलामा समय अनुसारको निर्णय लिनुपर्छ। बेमौकामा चाहिँ बेलामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्ने एउटा जुन उखान थियो, त्यस्ता कुराहरूलाई पनि अहिले यो कोरोनाले चाहिँ सिकाएको परिवेश हामी बुझ्न सक्छौँ। र यो क्रममा मैले के भन्न चाहेँ भने, कोही कसैले आत्तिनुपर्ने परिवेश छैन। नेपालीहरू आफ्नो वैदिकतालाई अब समय अनुसार प्रष्ट पार्छन्। सरकारले हामीलाई लकडाउनमा भित्र बसौँ भनेर उद्घोष गर्यो, त्यसलाई हामीले खुल्ला रूपमा सम्बोधन गऱ्यौँ, आज खुसी छौँ। त्यति मात्र होइन, वैदिक संस्कृतिले कोही मानिस नजिकै दुखी छ भने उसलाई सहयोग गर है, आफू सुखमा छु भने अरूलाई सहयोग गर्नु तिम्रो धर्म हो, मानव धर्मलाई ख्याल गर भनेर हाम्रो सभ्यताले सिकाएको थियो, त्यो कुरा पनि आज हरेक ठाउँमा पुरा भइरहेको छ। आजको कार्यक्रममा एउटा महत्त्वपूर्ण प्रसङ्ग तपाईँहरूमा जोड्दैछौँ। नेपालबाट नेपालमा हिजोको दिनमा खेल जगतमा आफ्नो जीवन समर्पण गर्नुभएकी तेक्वान्डो खेलकी खेलाडी, जसले एसियन खेलमा दोस्रो पदक जित्न सफल हुनुभएको थियो, सविता राज भण्डारी, आज उहाँको खेल जीवन पश्चात अमेरिकामा बस्नुहुन्छ। उहाँको श्रीमान किशोर श्रेष्ठ, उहाँ पनि ओलम्पियन, ओलम्पिक खेलमा भाग लिनुभएका ओलम्पियन हुनुहुन्थ्यो, उहाँहरू आज अमेरिकाको सियाटलमा हुनुहुन्छ। तर उहाँहरूले अहिले यो कोरोनाको कारणले गर्दा देशमा यति धेरै सङ्कट हुनसक्छ, यस बेलामा कमसेकम सरकारको राहत कोषमा हामी पनि केही सहयोग गरौँ भनेर उहाँहरूले सरकारको राहत कोषमा 5 लाख रुपियाँ हस्तान्तरण गर्न त्यहाँदेखि सन्देश पठाउनु भएको छ। र अर्को कुरा के भने, नेपालभित्र नै हामीले गऱ्यौँ भने जे पनि गर्न सक्छौँ है भनेर चाहिँ महावीर पुनज्यूले जुन एउटा अभियान अगाडि बढाउनु भएको छ, उहाँको अभियानमा पनि ₹1 लाख प्रदान गर्न भनेर उहाँको परिवारबाट अमेरिकादेखि सहयोग गर्नुभएको छ। उहाँदेखि नेपाललाई त यति सहयोग गर्नुभएको छ भने,
यदि त्यहीँ नजिकै परेका नेपालीहरू कोही दुखी छन् भने, कोही कसैलाई अप्ठ्यारो परेको छ भने, सायद त्यस्ता व्यक्तिहरू जो सविता राज भण्डारी र किशोर श्रेष्ठ जस्ता व्यक्तिहरू अवश्य पनि हुन सक्छन्। दर्शकवृन्द, आज हामीले त्यहाँबाट आएको रकमलाई ताइक्वान्डो सङ्घका 3 नम्बर प्रदेशका अध्यक्ष केशव पुरी, हाम्रो ओमका टेलिभिजनका सल्लाहकार पनि हुनुहुन्छ र उहाँ संरक्षक पनि हुनुहुन्छ, उहाँकै माध्यमद्वारा जो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू जो रमेश कुमार सिलवाल हुनुहुन्छ, उहाँकै घरमा, उहाँकै वासस्थानमा पुगेर हामीले गोल्डन गेट कलेजसम्म पुगेर त्यो हस्तान्तरण गरेका छौँ र त्यो कार्यक्रमलाई आजको ओमकार ध्वनिमा त्यहाँ के भएको थियो, कस्ता कुरा हामीले गरेका थियौँ, ती विषयवस्तु तपाईँहरूमा जोड्ने जमर्को गरेको छु। आजको ओमकार ध्वनि कार्यक्रममा यो प्रस्तुति तपाईँहरूमा आज ओमकार ध्वनि कार्यक्रमसँगै स्वागत गर्दै पस्कन चाहन्छु। वास्तवमा भन्यो भने म एउटा बाघको रूपमा मात्रै यहाँ उपस्थित हुन पाएँ। विदेशमा बस्ने साथीहरूलाई एउटा विश्वास जाग्यो खेलकुद परिषदसँग र विशेष गरेर रमेश कुमार सिलवाल जो अहिले नेतृत्व गरिराख्नु भएको छ खेलकुद परिषदको, उहाँलाई सायद बाहिर देख्दाखेरि अहिले तपाईँले पनि कतिपय कुराहरू उद्घोष गरिसक्नुभयो, उहाँले हिजोको दिनमा गर्नुभएको कामलाई जुन परिणाममुखी बनाउनु भयो, खेलकुद क्षेत्रमा त्यति सानो समयमा टाइम बन्ड राखेर त्योभित्र त्यो च्यालेन्जलाई स्वीकारेर उहाँले जुन परिणाम दिन सफल हुनुभयो, त्यसपछि विदेशमा र देशमा रहने सम्पूर्ण खेलाडीहरूको उहाँप्रति एउटा आस्था जाग्यो। त्यो कारणले पनि होला सायद मलाई विदेशमा बस्ने विशेष गरेर हाम्रो ओलम्पियन किशोर श्रेष्ठ, हाम्रो एसियामा चाहिँ एसिया कप जितेर आउने सविता राज भण्डारीले, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ दाइ, यो चाहिँ लिएर गएर चाहिँ सदस्य सचिव मार्फत नै यो चाहिँ जाओस् है, यो चाहिँ हाम्रो हामीले हिजोको दिनमा भोगुङपो दिनमा समयमा पनि सहयोग गरेका थियौँ र आज हामीले दिने रकम पनि सदस्य सचिव मार्फत चाहिँ तपाईँले हस्तान्तरण गरिदिनुहोस् भनेर उहाँहरूले मलाई अराउनु भएको काम मात्र मैले गरेको हो, अरू विशेष त्यस्तो त होइन। तर कतिपय कुरा खेल र खेलाडीको कुराहरू गर्दा सदस्य सचिवले पनि कति कुरा राखिसक्नुभयो, अहिले खेलकुद परिषदले के गर्छ, युवाहरूले के गर्छन् भनेर हेरिराख्ने समयमा कतिपय कुरा त प्रष्ट उहाँले पारिसक्नुभयो। देशमा रहेको खेलकुदका जति पनि इन्फ्रास्ट्रक्चर छ हाम्रो, त्यो सबै ठाउँलाई चाहिँ नि क्वारेन्टाइनको लागि र चाहिँ नि कुनै पनि यो विषयमा सरकारले नगर भनेको कुरा कसरी गर्छ भने त्यसलाई पनिसमेन्टको रूपमा राख्ने ठाउँ सुद्धा खेलकुद परिषदले उपलब्ध गरायो। यो गराउनु भनेको अहिलेको समयमा कतिपय ठाउँमा मान्छेहरू ती मान्छेसँग गएर कुरा गर्न नमानिराखेको अवस्था, कतिपय चाहिँ नि हेल्थ सेक्टरमा काम गर्ने मान्छे यदि यस्तो बिमारी आयो भने हामी बस्दिनँ भनेर भागिराख्ने अवस्थामा खेलकुद परिषद अगाडि बढेर यो चाहिँ महामारीको रूपमा आएको समयमा यसमा हामी जस्तो चिजले मानवले अर्को मानवलाई सहयोग गर्न हुँदैन र भन्ने हिसाबले जसरी खेलकुद परिषद अगाडि लाग्यो, त्यसको लागि त मेरो व्यक्तिगत तर्फबाट पनि म सदस्य सचिवज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्छु। र त्योभन्दा पनि ठुलो कुरा एउटा मानवीय सोच पनि हो, हामी नेपालीहरूको चाहिँ नि संस्कार विचार सोचाइ भनेको संसारमा जहाँ बसोस्, चाहे अमेरिका बसौँ चाहे बेलायतमा बसौँ, अहिले मैले भन्नै पनि पर्छ कतिपय साथीहरू अझ पनि मेरो कनेक्सनमा हुनुहुन्छ, यो जुन मैले सदस्यज्यूलाई हस्तान्तरण गरेँ त्यसपछि धेरै साथीहरूको चाहिँ मलाई ऊ पनि आउन सक्ला, तपाईँले यो काम गरिदिनुहोस् भनेर भनिराख्नु पनि भएको छ। अझ यस्तो कामको लागि हामीले यो समयमा नेपालीलाई दुःख पीडा पर्दा हामी अगाडि लागेर यो काम गर्न सकेनौँ भने पनि यो पनि हाम्रो पनि सौभाग्य हो, हामीले आफूलाई पनि अभाग्य सम्झेका छौँ। र त्योभन्दा पनि ठुलो कुरो हामी संसारमा जन्मेर आफ्नो लागि मात्रै बाँच्न र खान जन्मेको होइन, हामी पनि बाँचौँ अरूले पनि बचाउँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ र विशेष गरेर संसारमा संसारलाई रुल गर्छौँ भन्ने मुलुकको हालत आज हेऱ्यो भने त्यो भयावह स्थिति छ। आजसम्म नेपालमा चाहिँ त्यो किसिमको अवस्था छैन, तथापि केही 8-9 जना चाहिँ नि केसहरू देखिएको छैन, भगवान् पशुपतिनाथले रचा गरेर पनि होला सायद हाम्रो देशमा यो किसिमको कुरा चाहिँ नभएको पनि हुनसक्छ। त्यसो भन्दै जुन चाहिँ नि हाम्रो सविता राज भण्डारी किशोरले अराएको काम मैले चाहिँ नि सदस्य सचिवलाई हस्तान्तरण गरेँ, सदस्य सचिवजीले सहस्र स्वीकार गर्नुभयो र उहाँहरूलाई आभार पनि व्यक्त गर्नुभयो। म पनि यस्ता सहयोगी हातहरू आउनुपर्छ, एउटा नेपालीले दुःख पाउँदा संसारभरि रहेको नेपालीले सहयोग गर्ने, तथापि त्यहाँ पनि त्यो किसिमको सङ्क्रमण आइरहेको अवस्थामा त्यो आफूलाई आएको सङ्क्रमणलाई पनि व्यवस्था गरी नेपालीहरूले दुःख नपाउनु है भन्ने किसिमको सोच राख्नु भने यो धेरै ठुलो चाहिँ नि
अलिकति अलिकति जस्तो अहिले यतिखेर जस्तो सदस्यज्यू यहीँ अगाडि भएर भन्दा पनि मैले चाहिँ आज ओमकार ध्वनिबाट किनभने यहाँहरूलाई सँगै भेट्न पाउँदाखेरि एउटा जिज्ञासा यहाँले पनि भन्नुभयो नि जस्तो अहिले चाहिँ सदस्यज्यूकै मार्फतबाट चाहिँ यो राज्यको कोषमा जाओस् है पुरीजी भनेर चाहिँ उहाँले भन्नुभएको थियो यदि भने अहिले पछिल्लो समयमा चाहिँ खेलप्रति लागेका व्यक्तिहरूमा चाहिँ राष्ट्रको एउटा चाहिँ हामी एउटा जिम्मेवार खेलाडीहरू हौँ र यो क्षेत्रले चाहिँ राष्ट्रको लागि केही लिड गर्न सक्छ है भनेर उहाँको नेतृत्व पश्चात चाहिँ अहिले तपाईँ अब तेक्वान्डो क्षेत्रको तपाईँले हेरिरहनु भएको छ त्यो फिल्डका व्यक्तिहरूले अलिकति बढी आशा चाहिँ पलाएर उहाँहरू चाहिँ यसमा अझ झुकाव बढी भएको हो अहिले त्यो बिल्कुलै 100% सही कुरा हो किन भन्नुहुन्छ भने यही खेलकुदको नाममा खेलकुदलाई अगाडि सारेर आफ्नो स्वार्थ सिद्धि गर्ने टिमहरू थिए आज हामीले भन्नै पर्छ योभन्दा पहिलाको परिणाम हामीले चाहिँ नि 8 वर्ष 10 वर्ष 15 वर्षसम्म हामीले कुनै परिणाम लिइराख्न नसकेको अवस्थामा फेरि उहाँ धेरै समय पहिलादेखि आएर प्लान गरेर यो गर्छु भनेर गरे पनि होइन छोटो समयमा 1.5-2 महिनाको अवधिभित्र यत्रो देशका चाहिँ नि सबै खेलाडीलाई यो राष्ट्रको हो हामीले राष्ट्रको लागि खेल्दैछौँ भनेर पहिला उनीहरूको आत्मबल बढाउने काम त्यसपछि प्रत्येक खेलाडीलाई आवश्यकता के छ त्यसको चाहिँ नि चाहना के छ त्यो अगाडि बढाउनलाई परिषदले किडेर गर्नुपर्छ भन्ने किसिमको कुरामा उहाँले कुनै पनि खेलमा कुनै पनि चिजहरूको कमी गराउनु भएन यदा आज एउटा ताइक्वान्डोको कुरा गर्नुहुन्छ भने ताइक्वान्डो खेलाडीले त्यो किसिमको अवसर उहाँको कारणले पायो हाम्रो खेलाडीहरूले त्यही कारणले पनि सबैभन्दा बढी गोल्ड मेडल त ताइक्वान्डोले दियो नि 12-12 गोल्ड मेडल हाम्रो 34 जना खेलाडी सहभागी भएकोमा 34 जनाले मेडल लिएर आए 12 गोल्ड मेडल नेपालको लागि थियो नि हाम्रा खेलाडीहरूले यो सबै कुराको आँट भरोसा र पछाडि बसेर ब्याकिङ गर्ने व्यक्तित्व त उहाँ हुनुहुन्थ्यो त्यो कारणले नै हाम्रा खेलाडीहरूलाई त्यो ऊर्जा थपिएको छ अहिले सबैको विश्वास सद्भावना उहाँको कार्यकालमा अहिले अझ विस्तृत कुरा तपाईँले उहाँको मुखबाट सुन्न पाउनु भएको छैन पोखरामा अहिलेसम्म हाम्रो देशमा त्यही 22-23 हजारको चाहिँ क्यापेसिटी रहेको रङ्गशाला भएको अवस्थामा उहाँले त्यो त्यो साफको ट्याममा त्यो किसिमको चाहिँ प्रिकसनलाई ठुलो गराउन नसके पनि छेत विजेत भएको त्यो रङ्गशालालाई एउटा चाहिँ अवस्थामा लिएर आएर चाहिँ कार्यक्रम सम्पन्न गराउनु भयो र आगामी दिनमा त्यस्ता मेगा इभेन्टहरूको लागि रङ्गशालाहरूको चाहिँ तयारी भइरहेको छ पोखरामा लगभग चाहिँ 50-55 हजारको चाहिँ क्यापेसिटीको रङ्गशाला तयार भइरहेको छ यस्ता हरेक ठाउँको आइडेन्टिफाई गर्दै त्यहाँ के लान सकिन्छ भनेर सदस्य बेलैमा गऱ्यो भने त अहिले एउटा उदाहरण पनि भयो नि त जस्तो कि आइसोलेसन कक्ष निर्माण तपाईँको चाहिँ क्वारेन्टाइन निर्माणदेखि लिएर कोही चाहिँ यदि हाम्रो नियम उल्लङ्घन गरेका छन् भने उनीहरूलाई लगेर एउटा क्लास दिने ठाउँ पनि त आज चाहिँ त्यो त्यो ती कोही खेलकुदका चाहिँ स्थलहरू बन्न सके अझ भोलिको दिनमा तपाईँहरूलाई शुभकामना पनि छ अहिले यो चाहिँ कोरोनाको विशेष अवस्था छ धेरै मानिसहरू चाहिँ चिन्तामा अझै पनि छन् अघि सदस्यज्यूले पनि भनिसक्नु भएको छ जबकि लकडाउन ओपन भइसक्दाखेरि चाहिँ पछि यदि हामी संयमित हुन सकेनौँ भने हामी संयमित हुन सकेनौँ भने चाहिँ अर्को एउटा चाहिँ ऊ पनि हुनसक्ला है किनभने यो धेरै जोखिम भएको क्षेत्र धेरै उपकरणहरू नभएको क्षेत्र भनेर उहाँले पनि भन्नुभएको छ के हुनसक्छ भोलिको दिनमा चाहिँ खेलाडीहरू जो अहिले त खेलाडीहरू कति लकडाउनमै हुनुहुन्छ होला आफ्नो घरमा चाहिँ सेल्फ क्वारेन्टाइनमा उहाँहरू हुनुहुन्छ तर भोलिको दिनमा जति पनि खेलाडीहरू छन् उनीहरू कुन तयारीमा रहनुपर्छ के भन्नुहुन्छ तपाईँ यसको लागि त राज्यले कतिपय कुराहरू आम जनताको लागि चाहिँ सूचनाहरू प्रभाव गरेका छ राज्यले गरेको सूचनालाई चाहिँ नि त्यसलाई फलो गर्नु पनि पऱ्यो राज्यले यो चिज नगर भनेको ठाउँमा होइन यसले नगर भन्यो म गर्नैपर्छ भनेर लाग्यो भने यो कहिले पनि सफलता हुन सक्दैन त्यसकारण सबैभन्दा ठुलो कुरो अहिलेको अवस्था भनेको अहिले चाहिँ नि हामी घर घरमा छौँ घर घरमा घर घरमै व्यवस्थित आफ्नो हिसाबले बसिया छौँ हामीलाई केही छैन भोलि जब ओपन भएपछि एक घरको अर्को घरमा जान थाल्ने एक समाजको मान्छे अर्को समाजमा जान थाल्ने बिहा वर्तमान भोज भर्द्र यस्ता किसिमको चाहिँ नि हाम्रो संस्कारका कुराहरू सुरु गर्छौँ नि त्यो बेलालाई चाहिँ हामी चाहिँ नि अझ सचेत भएर हेर्नुपर्ने अवस्था हुनसक्छ त्यो हो त्यो बेलालाई चाहिँ हाम्रा खेलाडीहरू हाम्रा युवाहरूको जमात त्यो बेलामा चाहिँ आवश्यकता पर्न सक्छ यस्ता सही कुराहरू प्रभाव गर्ने निकाय र सङ्गठन त चाहियो नि होइन त्यो कारणले गर्दाखेरि खेलकुद भनेको चाहिँ देशका लगभग चाहिँ नि 35% 30% युवा र चाहिँ नि खेलाडी भएको देशमा ती खेलाडीलाई हामीले सही हिसाबले परिचालन गर्नु पऱ्यो गर्न सकियो भने फेरि त्यो त्यो गर्नलाई खेलकुद परिषद नै सबै कुरा हो भन्न खोजे होइन तर सब खेलकुद परिषदलाई पनि राज्यले त्यो किसिमको चाहिँ नि ब्याकअप गर्नु पऱ्यो यो यो चिज गर्नलाई हाम्रो तर्फबाट परिषदलाई यो किसिमको सहयोग र सुविधा हुनसक्छ परिषदले यो यो जिम्माको काम चाहिँ तपाईँले गरिदिनुहोस् भनेर परिषदले लगाउनु भयो सब जे पनि काम युवा छन् तपाईँ गर्नुहोस् भनेर युवा त्यसै मुखमा खाना नपाइकन काम गर्न जाऊ मात्र भनेर कसैले गर्न सक्दैन नि त्यसकारण यी किसिमको व्यवस्थापन भयो भने कुनै पनि राज्यका कुनै पनि निकायभन्दा खेलकुद परिषद र हाम्रा खेलाडीहरूले कम काम गर्दैनन्
त्यो काम गर्न सक्छ पछाडि हट्ने परिवेशमा छैन नि हामी चाहिँ जुन एउटा चाहिँ खेलकुदमा लागेका दत्तचित्त भएर लाग्न तयारी छौँ भन्नु हुनुहुन्छ अन्तिममा केही हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म भन्नुपर्ने कुरा त यही नै हो देश विदेश जहाँ रहे पनि जुनसुकै अवस्था र जुनसुकै ठाउँमा रहे पनि नेपाल र नेपालीलाई दुःख परेको बेलामा हिजोकोदेखि नै सहयोग गर्दै गर्ने नेपालीहरूको चाहिँ विचार सोच र धारणा थियो अहिलेको अवस्थामा पनि राज्य यो अवस्थामा छ कस्ता कस्ता ठुला राष्ट्रहरूले पनि इक्विपमेन्ट र यस्ता साधनहरूको कमीको कारणले जनताहरू मर्न बाध्य भएको अवस्था छ त्यस कारणले सबैजनाले केही न केही सहयोग गर्दाखेरि ठुलो भोल्युममा त्यो सहयोगले चाहिँ हाम्रा चाहिने सङ्क्रमितहरूलाई बचाउन सकिने र हाम्रा चाहिँ परेको समस्याहरूलाई चाहिँ नि त्यो समस्याबाट हामी उत्रिन सक्ने अवस्था सिर्जना हुनसक्छ त्यस कारणले सहयोग गरिदिनु हुन र जाने बुझेका र सही कुराहरू चाहिँ मिडियाबाट प्रसारण गरिदिनु हुन र विशेष गरेर अहिले अर्को एउटा कुरा पनि के गर्नुपर्छ भन्नु तपाईँको समक्ष भन्न चाहन्छु भने मिडिया यो सोसियल मिडियाका साथीहरूले चाहिने भन्दा नचाहिने कुराहरू पनि पोस्ट गरिराख्नु भएको छ आधिकारिक एउटा पोस्टलाई मात्रै चाहिँ नि आधिकारिकता मानेर जनताले चल्न जरुरी पनि छ एउटा पोस्टले एउटा चाहिँ लेखिदिएको छ त्यो कुरा मिथ्या हुनसक्छ भइरहेका छन् अब एउटा अमेरिका जस्तो देशमा बसेको मान्छेले मेरो आँखाले भर्खर दिएँ चारजना मान्छे यहाँ मरेर गयो भने एकजना मान्छेले छजना मान्छे केही पनि कसैले केही पनि भएको छैन यस्ता कुराहरू चाहिँ सोसियल मिडियाले कन्ट्रोल गर्न जरुरी राज्यले नै यसको चाहिँ मापदण्ड ल्याएर गर्न जरुरी छ फेरि राज्यलाई पनि यो अवस्थामा फेरि मिडियालाई चलायो भने हाम्रा विरोध गर्ने चिजहरू रोक्यो भनेर अर्को किसिमको हिम मचिन पनि सक्छ विवेकी भएर यस्ता चिजहरू आउनु भएन यो चिजलाई चाहिँ नि संयमितापूर्वक गरिदिउँ अरू कुरा त राष्ट्रले भोग्नुपर्ने गर्नुपर्ने हामी भगवान्सँग विश्वास गर्ने व्यक्ति भएको हुनाले सबै कुरा त अरू उहाँकै हातमा छ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यहाँलाई पनि र सँगै हाम्रो चाहिँ ओमकार टेलिभिजनका संरक्षक पनि हुनुहुन्छ खेलकुद क्षेत्रमा पनि तेक्वान्डोको सहको साध्यक्ष हुनुहुन्छ हरिहर ढुङ्गानाजी कस्तो भइरहेछ लकडाउनमा सेल्फ क्वारेन्टाइनमा बस्दाखेरिको तपाईँको हिजोको दिनमा तेक्वान्डोलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चिन्तन आफ्ना व्यवसाय आफ्ना हर कुरा र अहिले यो लकडाउनको बेलामा घरभित्रको त्यो उहाँहरूले चाहिँ खेलको र यसलाई चाहिँ अझ स्तर उन्नति हाम्रो जिम्मेवारीका कुराहरू गऱ्यौँ भने तपाईँसँग चाहिँ अलिकति म आजको ओमकार ध्वनिमा यो सेल्फ क्वारेन्टाइन घरभित्रै लकडाउन भएर बस्दाखेरिको परिवेश अहिले कोरोनाले के गरायो हरिहर सर के भन्नुहुन्छ अनि यो त अब सरकारले लकडाउन गरेर भित्रै बस्छ सुरक्षित भयो सुरक्षित बस्छ भनेको छ होइन त्यसमा चाहिँ अब म चाहिँ मैले चाहिँ के गरेर चाहिँ म सुरक्षित बसेको छु भित्र लकडाउनभित्र घरभित्रै बसेको छु र सल्लाह साथीभाइसित सल्लाह पनि मागेको छु र सल्लाह पनि दिएँ त्यसरी मेरो चाहिँ दिनचर्या चाहिँ त्यसरी पछाडि मोबाइलबाट उहाँहरूसित सल्लाह सुझाव पनि लिने सल्लाह सुझाव पनि यो अब जुन यङहरू छन् जति युथहरू छन् मेरो टोलवासीहरू छन् उनीहरू चाहिँ मैले चाहिँ सल्लाह सुझाव र उनीहरूसँग सल्लाह लिने आफूले पनि सल्लाह दिएर घरभित्रै बस्नुपर्छ है जस घरभित्रै बसेर अघि हामीले चाहिँ जस्तो लकडाउन पछाडि आज सायद हाम्रो भेटघाट चाहिँ सबैको चाहिँ आज पहिल्यै दिन चाहिँ भेटघाट भयो होला भनेर चाहिँ हामी आज एउटा पुण्य कामको लागि पनि निस्क्यौँ होइन एउटा चाहिँ कसैले सहयोगी हातलाई चाहिँ ऐतिहासिकदेखि वनवास गुप्तवासको पनि अनुभव एकदमै छ यहाँले जुन अलि अहिले अहिलेको जुन यो परिवेशमा चाहिँ अन्य कतिले चाहिँ त्यो कुरालाई त्यो होइन के छ र भनेर भन्ने खालका पनि लियो होला नि तपाईँले आफूले गरेको अनुभूति आज तपाईँ स्वस्थ हुनुहुन्छ सुरक्षित गर्व साथ आफू रहन पाउनु भएको छ नि हरियो सर के भन्नुहुन्छ अहिले अहिले म हामीले सजिलो भनिहाल्नु सबभन्दा पहिला त अब हाम्रो दिमागै फ्रेस हुनु पऱ्यो पहिला होइन त्यहाँ पछि अब यो फिटनेस नभए त फेरि अब दिमाग मात्रै सही भएर भएन फेरि दुइटै कुरा हुनु पऱ्यो उहाँले भनिहाल्नु उहाँले एउटा कस्तो भने अब फेरि उहाँ हाम्रो सदस्य सचिवजी आएपछि हामीले यो जुन खेलमा जति पनि जीवनमा हामी लायौँ जति पछाडिबाट जति हामीले सहयोग गऱ्यौँ उहाँ आएपछि एउटा चाहिँ हाम्रो भरोसा केन्द्र चाहिँ के भएको छ भने उहाँ आएर चाहिँ एउटा दुई महिना पिरियडमा चाहिँ उहाँले यस्तो गरिदिनु भयो कि जादुको छडीले छट्टै हानेर चाहिँ यो कहिले नदाएको मेडलहरू चाहिँ हामी यो खेल जीवनले चाहिँ पाएको उहाँ आएर एउटा किनकि यो त साँच्ची नै त्यो अब हामीले यसो खेल जीवनमा हामीले खेलको प्रेमीहरूले यसो हेर्दाखेरि चाहिँ साँच्ची नै उहाँसँग चाहिँ के छडिरहेछ र ठ्याक्कै हिर्काएर चाहिँ टाउकोमा हेरेर ठ्याक्कै चाहिँ आशीर्वाद र सुनपानी छर्किया सुनपानी छर्केर चाहिँ उहाँहरू भनेर चाहिँ उद्यास्तो गरेर आज पायौँ नि आज उहाँको चाहिँ जस्तो हुन त धेरै त पाएन तर भनिन्छ नि अलिकति थोरै बहुत उहाँका कुराहरू सुन्दा आज यति समय हामीले जुन बिताउँदाखेरि हाम्रो दर्शकहरूले नि अनुभूति गर्नुभयो होला होइन उहाँसँग जुन एउटा अनुभव काम गराई मात्रै भनेर हुँदैन नि त्यसको चाहिँ तरिकाहरू हुन्छन् त्यसका चाहिँ सोचहरू हुन्छन् त्यसलाई चाहिँ पहिलादेखि उहाँले भने जस्तै पहिला सुरुमा त सोच राम्रो हुनु पऱ्यो नि त भने जस्तै यो कुरामा अगाडि बढाउनु भएको छ जे भए पनि आज हामीले आएर यति कर्म गऱ्यौँ
जसले चाहिँ सहयोगी हात अगाडि बढाउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूलाई त अब हामी नेपाली उहाँहरू अघि दुईजना भनौँ न, हाम्रो सदस्य सचिवजीले हाम्रो चाहिँ अब हाम्रो अध्यक्षज्यूले नेपाली जहाँ रहे तापनि एउटा नेपालीमा चाहिँ सहयोगी भावना चाहिँ नेपाली जहाँ अन्तर्राष्ट्रिय, म पनि अब एउटा व्यवसायको हिसाबले म पनि धेरै मान्छेसँग सम्पर्क छ, अब अमेरिका युरोपको मान्छेहरू धेरै मान्छेसँग छन्, तर जति हामी नेपालीहरू जति सहयोगी छन् नि, जति पनि एउटा चाहिँ सहयोगी हातहरू जाने नेपालीहरू, एउटा नेपालीले खाना पाएन अर्को नेपालीले एउटा पौसीबाट हेरेर उ त्यो घरमा चाहिँ खाना पाएन भने यहाँ उसले खान छ, उहाँहरू सदस्य सचिवले अहिले भन्नुभयो नि हाम्रो अब भनौँ हाम्रो मासुजन्य पदार्थ नै अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ 10% बिग्रिँदैन पहिलाको दाँदामा, किनभने एउटा मान्छेले अब पीडा भइरहेछ उता हेऱ्यो मान्छे त्यो खानु भन्दा अन्त के छ टेलिभिजनमा कुन बेला ए प्रभु भगवान् नौभन्दा नबढ्दियोस् है, नौभन्दा नबढ्दियोस् त्योभन्दा नौभन्दा बढ्दैन भन्दा हाम्रो पशुपतिनाथ भन्दा अहिले त खाने भन्दा हामी नेपालीहरू त के त अहिले त सबै मान्छेले भुलेर अहिले कसै नै भगवान् छैन भन्ने मान्छेहरू पनि अहिले त कति ठाउँमा देख्यो नि, अमेरिका जस्तो ठाउँमा मुस्लिम कन्ट्रीमा अब त्यस्तो पाकिस्तान जस्तो ठाउँमा चाहिँ हरे राम हरे कृष्ण गर्न थाले, किन हाम्रो वेद बारेमा कति शक्ति रहेछ, तपाईँले अघि नै भन्नुभएको थियो मलाई बाटो आउँदाखेरि वेदमा त कस्तो कस्तो छ यस्तो मन्त्रहरू रहेछ पूर्णाको बारेमा एउटा मन्त्र छ भने त्यस्तो मन्त्र उनीहरूले किन उनीहरूलाई पहिल्यैदेखि थाहा थियो अमेरिकन युरोप होइन उनीहरूलाई सबै थाहा थियो किन उनीहरूले युजमा मात्रै नहोला अहिले उनीहरू बिस्तारै हो रहेछ यसमा शक्ति रहेछ भन्ने कुरो चाहिँ यो वेदमा उसमा चाहिँ शक्ति रहेछ भन्ने कुरो उनीहरू पनि त्यसमा चाहिँ अब थ्योरिटिकल उसमा आउन थाले क्या उनीहरू पनि बिल्कुलै महत्त्वपूर्ण चर्चा सहित हामीले आज राम्रो काममा महावीर पुललाई पनि 1,00,000 दिने भनेको छ किशोर सर हजुर हजुर फेरि के भन्नुभयो एकचोटि केशव पुरीज्यूले जस्तो आज जुन यो प्रदान गरिसकेको कुरामा अर्को पनि उहाँले चाहिँ उद्घोष के भन्दै हुनुहुन्थ्यो अब किशोर र सविताले चाहिँ नि खेलकुद परिषदको सदस्य सचिवज्यूलाई 5,00,000 जिम्मा लाउनेको साथसाथै महावीर पुनले पनि त्यो पिपिएको लागि चाहिँ नि उहाँले चाहिँ जसरी काम गर्नुभएको छ यसरी चाहिँ नि आफ्नो सम्पूर्ण श्रम लगाएर होइन देशको चाहिँ नि डक्टरको टिम जुन अरूलाई बचाउने हिँड्ने टिम सुरक्षित रहेन भने अरू कसरी सुरक्षित रहन गराउन सक्छन् भनेर 1,00,000 रुपियाँ दाम चाहिँ महावीर पुनको लागि पनि हस्तान्तरण गरिदिने है तपाईँले भनेर उहाँहरूले दिनुभएको छ ए महावीर पुन जसले चाहिँ राज्यभित्र नै जुन एउटा चाहिँ हामीले गऱ्यौँ भने के सक्दैनौँ भनेर उहाँले सुरु गर्नुभएको इस्युमा चाहिँ उहाँलाई पनि चाहिँ 1,00,000 रुपियाँ दाम दिनुहोस् है भनेर चाहिँ भन्नुभएको छ मैले पनि यो तपाईँको मिडिया मार्फत मैले उहाँहरूलाई पनि भन्छु कि भने यो मैले भनिराखेको कुरा उहाँहरूले जे जे भन्नुभएको छ मैले गरेँ है मेरो जिम्मेवारी पुरा गरेँ है भन्न खोजेको यिनै मात्रै हो नि ल तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ दर्शकवृन्द आजको कार्यक्रम आजको ओमकार ध्वनि कार्यक्रममा पनि हामीले सम्भवतः ओमकार ध्वनि कार्यक्रमलाई लिएर म डोलेश्वर महादेव पुगेको थिएँ र त्यहाँबाट राज्यको लागि एउटा चाहिँ सुसूचित गराउने एउटा प्रयास केदारनाथको शिर चाहिँ डोलेश्वर हो है भनेर चाहिँ घोषणा हुनु हामी नेपालीहरूको लागि सबै केदारनाथ जाने भनेर भारततिर हामी पहिला दौडिरहँदा त्यहाँको चाहिँ शिरोभाग त यहीँ नेपालमै छ नि भनेर चाहिँ जुन भन्दाखेरिको जुन एउटा उत्साहको साथमा ओमकार ध्वनि सुरुवात भएको थियो हुँदै हुँदै आज समाज र संस्कृतिको आवाज बनाउन सफल भएका छौँ र आज हामीले चाहिँ नेपालीहरूभित्रमा भएका पीडा नेपालीभित्र भएका क्षमतालाई चाहिँ सहयोग गरौँ भन्ने भावको साथमा चाहिँ अमेरिकामा बस्नुहुने केही सहयोगीहरू जो खेल क्षेत्रमा हिजोको जिन्दगी बिताउनु भयो आज उहाँहरूले सहयोग गर्न आउनुभएका कुराहरू आज ओमकार ध्वनिमा तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ पक्कै पनि धेरै कुराहरू आए आजको हाम्रो कार्यक्रममा हामीले भनेका छौँ समाज र संस्कृतिको आवाज हामी समाजमा बसिसकेपछि के कुरामा हामी फिट हुनुपर्छ त हामी कस्ता कुरामा चाहिँ हामीले चाहिँ जिम्मेवार बन्नु पर्दछ त राज्यका कुराहरूलाई कसरी चाहिँ हामीले अवलम्बन गर्दै राज्यलाई पनि साथ दिनुपर्छ र त्यो राज्यलाई माथि लैजानको लागि सहयोग गर्नुपर्दछ त यी कुराहरू पनि आज हामीले चर्चा गरेका छौँ हामीलाई समय दिनुभयो आजको ओमकार ध्वनि कार्यक्रम हामीले यो गोल्डन गेट कलेजमा आएर यहाँको जुन यहाँको नेतृत्व गरिरहनुभएका व्यक्ति र त्यति मात्र नभइकन आज चाहिँ नेपालको खेल जगतलाई कसरी उकास्न सकिन्छ खेल जगतले नै उहाँले नै उदाहरण दिनुभएको छ पहिला पहिला त राजा महाराजाहरूले देश चलाउनुको लागि पनि सबैभन्दा पहिला आफू फिट भएर चाहिँ आफ्नो खेलाडीको हिसाबले आफू फिट भइसकेपछि मस्तिष्क पनि त्यसले चाहिँ एउटा चाहिँ राम्रा राम्रा कुराहरू सोच्न सक्छन् त्यसले गर्दा यी विषयमा लाग्यो यदि भने सही हुन्छ भनेर आज देशको चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई समेत नेतृत्व गरिरहनु भएको छ उहाँसँग पनि चर्चा गऱ्यौँ दर्शकवृन्द आउँदा दिनहरूमा पनि उहाँहरूका भाव उहाँहरूका चाहिँ प्रेरणाहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ आज तपाईँहरूलाई के भन्न चाहन्छु भने घरमै रहनुहोस् स्वस्थ रहनुहोस् कोरोना भाइरस भनेको त्यो त्यत्तिकै दौडेर त कहाँ आइपुग्छु भनेर आउने होइन रहेछ हामी गएर कस्ता व्यक्तिसँग हामीले चाहिँ सङ्गत गऱ्यौँ कस्ता व्यक्तिहरूसँग हामीले चाहिँ घुलमिल गऱ्यौँ ती कुराहरू रहेछन् र आज हेर्नुहोस् त वैदिक संस्कृतिले कति राम्रो सङ्गत राम्रो जानेर मान
फरक पर्ला ईश्वरको विधान भन्ने एउटा शब्द सुनेको थिएँ मैले। हामीले गएर सङ्गत गर्दा पनि स्वस्थ व्यक्तिसँग सङ्गत गर्नुपर्दो रहेछ, हामीले सङ्गत गर्दाखेरि पनि हामीले टाढैबाट नमस्कार गर्नुपर्दो रहेछ, अनि हामीले चाहिँ आफ्ना खानपान धेरै कुराहरू आयो आज मासु को चाहिँ बिक्रीमा चाहिँ आज देशभरि नै सानो बालकदेखि लिएर वृद्धसम्ममा अर्कालाई मारेर नखाऊ अरूलाई मारेर खाँदा त्यसबाट चाहिँ उसको आत्माले सरापेको कुरा चाहिँ भोलि त्यसबाट ब्याक्टेरिया बनेर आउला अथवा अन्य कुराहरू आउला भनेर चाहिँ उनीहरूले चाहिँ मासु नखाऊ भनेका कुराहरू आज पनि त्यस्ता कुराहरू चर्चामा उठे। खानपिनलाई ख्याल गर्ने भन्ने कुरा हो, अब खाइरहेको कुरा नखानुहोस् भनेर हामीले डाइरेक्ट रूपमा भन्न सक्दैनौँ, आफै बुझौँ र आफ्नो तरिकाबाट आफ्नो खानपान आफ्ना व्यवहारहरू आफ्ना चाहिँ सोचहरू सबै कुरालाई अगाडि बढाउनु पर्छ भन्ने प्रेरणासहित आजको ओमकार ध्वनि तपाईँहरूमा प्रस्तुत गरेका छौँ। समय दिनुभयो धेरै धेरै धन्यवाद, स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस्। तर घरबाट अहिले यो जुन एउटा नीति नियम छ लकडाउनको समय अवधि जुन छ त्यति बेलामा ख्याल गर्नुहोस् र यो सकिसकेपछि फेरि लकडाउन त खुल्यो भनेर हामीले चाहिँ एकैचोटि हामीले आफ्नो दुई तिन हप्ता चाहिँ हामी चाहिँ अब यो अवधि कति लम्बिन्छ यो बेलासम्म हामी चाहिँ लकडाउनमा भित्र बसिरहेका छौँ अनि एक्कासी फेरि त्यतिखेर हाम्रो शरीर चाहिँ जुन एउटा स्वस्थ ठाउँमा बसिरहेको शरीर फेरि खुल्ला रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा भन्ने शब्द छ पहिला पहिलाको जुन एउटा चाहिँ भइसकेपछि चाहिँ फुकेको चाहिँ ऊ दौडेको जस्तो तरिकाले चाहिँ नदौड्यौँ। आफ्नो सुरक्षाको लागि आफैले नै चिन्तन गर्नुपर्दो रहेछ, आफ्ना व्यवहारहरूलाई व्यवस्थित बनाउनु पर्दो रहेछ भन्ने आजको कार्यक्रमबाट सन्देश दिँदै म पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय ओमकार।